फाइनली घोरा सीमेंट इंडस्ट्री कंपनी लिमिटेड ने अपना शेयर धनी लाभांश दिने भएको छ। कंपनी ने गत आर्थिक वर्ष को मुनाफाबाट रिटर्न करने लाभांश भर्खरै मात्र घोषणा गरेको छ। यसर्थ आज को भिडियो में रहकर हमें घोरा सीमेंट इंडस्ट्री कंपनी लिमिटेड ने कति प्रतिशत लाभांश घोषणा गर्यो, यो कंपनी ने बोनस शेयर कति दिने भयो र नगद लाभांश कति देला त, साथै यो कंपनी को अहिले को समय में मार्केट को अवस्था कस्तो रहेको छ, प्राइस कति रहेको छ र यो कंपनी में हमें नाफा कमाउन सक्ने संभावना अहिले को समय में किन्यो भने कस्तो होला त, साथै हामीले यो कंपनी को बोनस शेयर खानको लागि कहिलेसम्म शेयर किन्नु पर्ने भयो त, यानी बुक क्लोज डेट कहिलेसम्म रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमस्त रूपमा जानकारी दिने छौं। त्यसकारण तपाईहरुले घोरा सीमेंट इंडस्ट्री कंपनी लिमिटेड को आईपीओ अहिलेसम्म होल्ड गर्नु भएको छ वा दोस्रो बजारबाट यो कंपनी को शेयर किन्नु भएको छ भने होल्ड गर्ने कि सेल गर्ने, कंपनी को बोनस खाना राम्रो होला कि सेल गरेर प्रॉफिट बुक गर्दा राम्रो होला, यी सम्पूर्ण कुराको बारेमा भिडियोमा एकमुष्ट रूपमा जानकारी दिने छौ। त्यसकारण यो कंपनी को बारेमा जानकारी पाउन चाहने सम्पूर्ण साथीहरुले यो भिडियो स्किप नगरी अन्तिम सम्म हेर्नु होला। अब ढिला नगर लागौ विषयवस्तु तर्फ नै। घोरा सीमेंट इंडस्ट्री कंपनी लिमिटेड ने गत आर्थिक वर्ष को मुनाफाबाट आफ्ना शेयर धनीहरुलाई वितरण गर्ने लाभांश भर्खरै मात्र घोषणा गरेको छ भने कंपनी ने आर्थिक वर्ष को मुनाफाबाट आफ्ना शेयर धनीहरुलाई 15% बोनस शेयर नै वितरण गर्ने भएको छ भने कंपनी ने नगद लाभांश भने नदिने भएको छ, यानी यो कंपनी को शेयर में पहिले 10 कि शेयर हाट पार्न सफल हुनुभएका वा दोस्रो बजार में किनेर राख्नुभएका लगानीकर्ता साथीहरुले करीब 1.5 कि बोनस शेयर पाउनुहुनेछ। कंपनी को वित्तीय अवस्था कमजोर छ, यो कंपनी में नाफा कमाउन सकिदैन भन्ने कन्ट्रोभर्सी चलिरहेको बेलामा यस कंपनीले भने आफ्ना शेयर धनीहरुलाई बोनस शेयर नै वितरण गर्ने भनेर घोषणा गरेको छ र पछिल्लो समय यो कंपनी को मार्केट प्राइस थोड़े पोजिटिव सर्किट हान्दै गएको छ र लगानीकर्ताहरू अहिले नाफामै हुनुहुन्छ। कम्पनीले पुस 28 गते तेस्रो वार्षिक साधारण सभा बोलाएको छ। सो सभा बिहान 9 बजे दाङ जिल्लाको घोरा उपमहानगरपालिका वडा नम्बर 15 भरतपुरमा अवस्थित होटल पौवामा सुरु हुने जनाएको छ। उक्त सभाले हाल कायम चुक्ता पुँजीको 15% दरले हुन आउने बोनस शेयर वितरण गर्ने प्रस्ताव गरेको छ र कम्पनीको उक्त सभाले अब यो प्रस्तावलाई पारित गर्नेछ भने सभाले सो बोनस शेयर वितरण गर्दा हुन आउने शेयरलाई पनि पछि समायोजन गर्ने गरी यथावत राख्ने विशेष प्रस्ताव पारित गर्नेछ। त्यसैगरी सभाले कम्पनीको प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने, कम्पनीका आधारभूत शेयर धनीहरू वा सञ्चालक सम्बद्ध रहेको संस्थासँग कम्पनीले गरेको कारोबार वितरणलाई अनुमोदन गर्ने प्रस्ताव अनुमोदन गर्नेछ। सभाले सर्वसाधारण शेयर धनीहरूको तर्फबाट प्रतिनिधित्व गर्ने सञ्चालकको निर्वाचन गर्नेछ, स्वतन्त्र सञ्चालक नियुक्त गर्ने, लेखा परीक्षक नियुक्त गर्ने लगायतका प्रस्तावहरू पनि पारित गर्नेछ। यस कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पुस 16 गते एक दिनका लागि बुक क्लोज गर्ने भएको छ। त्यसकारण पुस 12 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयर धनीहरूले यस कम्पनीको साधारण सभामा भाग लिन सक्नेछन् र कम्पनीको लाभांश पनि खान सक्नेछन्। यानी घोरा सीमेंट इंडस्ट्री कंपनी लिमिटेडको आईपीओ शेयर हाट पार्न सफल हुनुभएका लगानीकर्ताहरूले अहिलेसम्म होल्डिङ गर्नुभएको छ वा दोस्रो बजारमा त शेयर किनेर बोनस खाने सोचमा हुनुहुन्छ भने पुस 12 गते भित्रमा कम्पनीको शेयर किन्नु होला र होल्डिङ गर्न सक्नुहुनेछ। पुस 13 गतेसम्म शेयर होल्ड गर्ने वा पुस 12 गतेसम्म नयाँ शेयर किन्ने लगानीकर्ताहरूले यो कम्पनीको बोनस शेयर खान पाउनुहुनेछ। यसरी घोरा सीमेंट इंडस्ट्री कंपनी लिमिटेड ने आफ्ना शेयर धनीहरूलाई खुशी बनाउँदै लाभांश घोषणा गरेको छ र कंपनीले पहिलो आर्थिक वर्षमा बोनस शेयर नै वितरण गर्न लागेको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म घोरा सीमेंट इंडस्ट्री कंपनी लिमिटेडको अन्तिम कारोबार 575 रुपियाँ प्रति शेयरमा भइरहेको छ। यसरी अहिलेको मार्केट प्राइस अनुसार यो कम्पनीमा आईपीओ मार्फत शेयर हाट पार्न सफल हुनुभएका लगानीकर्ताहरूले प्रति कित्तामा करिब 140 रुपियाँ नाफा कमाइसक्नु भएको छ र बिस्तारै कम्पनीको मार्केट प्राइस पनि पोजिटिभ सर्किट हान्दै जाने सम्भावना रहेको छ। हिजोको दिनमा मार्केट करेक्सन भएकै कारण यो कम्पनीमा थोरै मात्र ग्रोथ भएको छ। अन्य अवस्थामा यो कम्पनीले पनि अहिलेको समयमा पोजिटिभ सर्किट हानिरहेको अवस्था रहेको छ। यसर्थ पनि यो कम्पनीमा लगानीकर्ताहरूले नाफाको आश केही गर्न सक्ने अवस्था रहेको छ र यो कम्पनीमा शेयर हाट पार्न सफल हुनुभएका लगानीकर्ताहरूले वा अहिलेको समयमा शेयर किनेर बस्नुभएका लगानीकर्ता साथीहरूले बोनस शेयर पनि पाउन सक्नुहुनेछ। आज मात्रै बोनस शेयर घोषणा गरेको हुँदा अब आइतबार खुल्ने कारोबारको दिनमा यो कम्पनीको मार्केट प्राइस अनि बढ्न सक्ने सम्भावना उच्च रहेको छ। यसरी यो कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने भने हाईमा 590 रुपियाँसम्म पुगेको छ र लोमा 363.10 रुपियाँसम्म झरेको छ। यो कम्पनीको मार्केट प्राइस केही समय अगाडि यो कम्पनीको आइपिओ प्राइस भन्दा पनि निकै तल आएर कारोबार भइरहेको थियो, जुन बेला लगानीकर्ताहरू अत्याधिक धेरै आत्तिएको अवस्था रहेको थियो। तर पछि यो कम्पनीले बाउन्स ब्याक गर्दै मार्केट प्राइसहरू पोजिटिभ सर्किट हान्दै माथि गयो र अहिलेको समयमा अल टाइम हाईको आसपासमै पुगेर कारोबार भइरहेको छ। आशा छ अबको केही दिनभित्रमा यो कम्पनीको मार्केट प्राइस योभन्दा धेरै माथि जानेछ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदा
2015 यो कंपनी को प्रतिशेयर नेटवर्थ अर्थात बुक भ्यालु 279.5 रुपया रहेको छ, जुन निकै राम्रो वित्तीय अवस्था मानिन्छ। तर कंपनी को अर्निंग पर शेयर ईपीएस यानी प्रतिशेयर आमदानी भन्ने 1.34 रुपया मात्र रहेको छ, किनभने पछिल्लो समय सीमेंट उद्योग का सबै जसो कंपनी को सेल्स डाउन भएको छ, त्यस कारणले गर्दा पनि यिनीहरुको प्रॉफिट भने डाउन भएको छ। तर कंपनी को प्रतिशेयर नेटवर्थ भने राम्रै रहेको देखिन्छ। यसरी कंपनी को बुक भ्यालुलाई आधार मान्यो भने यसको मार्केट प्राइस आउने दिनहरुमा मार्केट निकै सुध्रिएको अवस्थामा यानी बुलिस ट्रेन्डमा गएको अवस्थामा करिब 800 भन्दा माथि मजाले पुग्न सक्ने सम्भावना देखिन्छ। यसर्थ तपाईहरुले दोस्रो बजारमा यो कम्पनीको शेयरलाई अहिलेसम्म किन्नु भयो भने नाफा कमाउने थोरै आश भनी गर्न सकिन्छ। तर सकेसम्म अहिलेको समयमा यो कम्पनीको शेयर मार्केटबाट किन्ने काम भने नगर्नु होला, किनभने यो कम्पनीको मार्केट प्राइस त्यति धेरै जान सक्ने सम्भावना अलिक कम नै देखिन्छ। पछिल्लो समय कम्पनी निकै कन्ट्रोभर्सीमा परिरहेको हुँदा राम्रो वित्तीय अवस्था हुँदाहुँदै पनि माथि प्राइस जान सकेको छैन। यस्तै अहिलेको समयमा यो कम्पनीको शेयर संरचना हेर्ने भने सर्वसाधारण लगानीकर्ताहरूतर्फ करिब 79,43,831 शेयर यानी 20% हिस्सा रहेको छ भने संस्थापक शेयर धनीहरूतर्फ 3,17,75,205 हित्ता यानी 80% शेयर हिस्सा रहेको छ। यसरी यो कम्पनीको कुल 3,97,19,06 हित्ता शेयर नेप्सेमा लिस्टिङ भई कारोबार भइरहेको छ। यो कम्पनीले 15% बोनस शेयर घोषणा गरेको भए पनि तपाईँहरूले पहिले नै यो कम्पनीको शेयर अलि लो प्राइसमा किनेर अहिलेसम्म होल्ड गर्नु भएको छ भने होल्ड गर्दा हुन्छ, बोनस खाँदा पनि हुन्छ। अन्य अवस्थामा अहिलेको समयमा दोस्रो बजारबाट यो कम्पनीको शेयरलाई किनेर बोनस खाने काम भने नगर्नु होला। त्यसो गर्दा तपाईँहरू नाफामा जाने भन्दा नोक्सानमा जाने चान्स केही देखिन्छ। यो भयो भर्खरै मात्र बोनस शेयर घोषणा गरेको गणेश सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडको बोनस शेयर सम्बन्धी र कम्पनीको होल वित्तीय अवस्था सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।